हेलो नेपाल कोरिया डट कम हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्द नमस्कार म रघु त्रिपाठी अहिले दक्षिण कोरियाको राजधानी सोलमा सोल नगरपालिकाले प्रत्येक वर्ष आयोजना गर्ने हाई सोल फेस्टिवल को महोत्सव कार्यक्रममा हामी आएका छौँ यहाँ विभिन्न देशका व्यक्तिहरूले आफ्ना देशका कला संस्कृति झल्काउने खालका स्टलहरू राखी देशको पहिचान गराइरहेका छन् यसै कार्यक्रममा नेपालको तर्फबाट नेपाली दूतावासले पनि नेपालको जिम्मेवारी पाएर सहभागिता जनाइरहेको छ अहिले हामी यहाँ देखिरहेका छौँ नेपालको स्टल जहाँ राखिएको छ त्यसमा चाहिँ नेपालको तर्फबाट कुनै किसिमका प्रचार प्रसारका सामग्री नेपाललाई प्रमोट गर्ने किसिमका केही पनि राखिएको छैन र नेपालको स्टल जुन सोल नगरले नेपालको लागि स्टल दिएको छ त्यस स्टलमा अहिले हेर्न सक्छौँ विभिन्न किसिमका फोहोर फ्यालिरहेको हामीले देख्न सक्छौँ यस्तो नेपालको नै एउटा बेजत हुने गरी दूतावासले यस्तोतर्फ ध्यान नपुर्याएको देख्दा साँच्चै नै नेपालीहरूको नै एउटा बेजत भएको जस्तो महसुस गरिरहेका छौँ एकछिन हामी यहाँ नेपालको स्टल लिएर जाँदैछौँ अहिले हामी नेपालको स्टलमा छौँ जहाँ बुद्ध जन्मेको देश जहाँ सगरमाथा भएको नेपाल त्यसको स्टल राखेर यहाँ प्रचार प्रसार गरिनुपर्ने पर्यटन प्रवर्धन गरिनुपर्ने ठाउँमा चाहिँ आज हाई सोल फेस्टिभलमा जुन नेपाली स्टलमा यसरी देख्नुहुन्छ विभिन्न किसिमका फोहोरहरू यसरी राखिएको छ यसलाई सोल नगरले एउटा सबै देशलाई जुन 50-60 भन्दा बढी देशहरूलाई आफ्नो देशको चाहिँ प्रमोट गर्नको लागि जुन सुविधाहरू दिएको थियो त्यसमा नेपाली दूतावासले लापरवाही गर्दाखेरि आज यहाँ नेपालको स्टल हेर्न आउने कैयौँ आगन्तुक पर्यटकहरूले चाहिँ नेपालको स्टलमा आएर अवलोकन गर्दाखेरि यसरी फोहोरहरू देख्नु परिरहेको छ कैयौँ दर्शकहरू हजारौँ हजार पर्यटकहरू चाहिँ यहाँ अवलोकन गरिरहेका छन् यस्तो एक किसिमको नेपालको नै एउटा बदनाम हुने बेजक हुने खालको कार्य अशोभनीय भएको यहाँ आउनुभएका नेपालीहरूले प्रतिक्रिया पनि दिइरहेका छन् दर्शकहरू हाई सोल फेस्टिभलमा तपाईँ घुम्न आउनुभएको रहेछ किन यो नेपालको स्टलमा चाहिँ नेपालको तर्फबाट केही प्रचार प्रसारका सामग्री नराखिएको त्यो त खै हामीहरूलाई थाहा पनि भएन पहिला हामीहरूले योभन्दा 3 वर्ष पहिला म यसमा पनि म सम्मिलित थिएँ त्यति बेला त हामीले नेपालका पर्यटनका कुराहरू नेपालका कल्चर सामग्रीहरू राखेर सजाएको र कति हामीहरूले बेचबिखन पनि गर्थ्यौँ कति हामीले फ्री पनि दिन्थ्यौँ नेपालका पोस्टरहरू भयो अनि यसपटक किन नराख्नु भएको तपाईँहरूलाई यो पटक त खै हामीहरूलाई त्यति थाहा पनि भएन होइन अब यसको बारे हामीलाई त्यति ज्ञानै भएन कसरी राख्ने यो जस्तो यहाँ नेपालको स्टल राख्नको लागि कसले जानकारी गराउनु पर्ने थियो वास्तवमा खै अहिले त हामीहरूले लिने हो भने राजदूतावासबाट अहिले ह्यान्डलिङ गरिएको छ अरे भन्ने कुराहरू सुनिएको मात्रै हो र कसरी प्रोग्राम सञ्चालित हुन्छ र कसरी गर्ने भन्ने कुराहरू डिटेलली कुराहरूमा सुन्नेन एउटा खानाको बारेमा भने एउटा रिपोर्ट राख्नु भनेर भन्ने कुरा सुनेको थियो खानाको बारेमा हामीहरूले रिपोर्ट पनि राखिएन तर साथीहरू आएर गरिराख्नु भएछ र उहाँले जो आफूले जानेको सकेको कुराहरू गर्नुभएछ त्यसलाई धन्यवाद तपाईँ एउटा नेपालबाट दक्षिण कोरिया आएर लामो समयदेखि बस्नु भएको छ यसरी यस्तो बिजो गर्दाखेरि नेपालको बेजत हुँदैन र यो त एकदम सबैले हेर्दाखेरि तपाईँले नै देख्नुभयो कि साह्रै अब मलाई पनि कस्तो कस्तो लाग्यो यहाँ किनभने कि सायद हामीहरूको यो ठाउँ नै हाम्रो लागि नराखिदिएको भए हाम्रो गभर्मेन्टले राम्रो हुन्थ्यो होला बाहिर बोर्डमा नेपाल भनेर राखिएको छ तर सबैको फोहोर फालिराखेको देख्दाखेरि मलाई पनि के भन्नु अब यहाँभन्दा भन्नुपर्ने कुराहरू केही पनि देखेको जस्तो लाग्छ हो दर्शकबिन अहिले हामीले सुनिहाल्यौँ एकजना व्यवसायी तथा पूर्व एनआरएनका अध्यक्ष विनोद कुवर जो यहाँ अवलोकन गर्दै हुनुहुन्थ्यो र उहाँले पनि यस्तो क्रियाकलापले नेपालको बेजत हुने भएकोले आगामी दिनमा सम्बन्धित निकायहरूले यस्ता कुरामा ध्यान पुर्याउनु पर्ने धारणा राख्नुभएको छ दर्शकबिन अहिले यस जुन नेपालको स्टल हामीले यहाँ देखिरहेका छौँ अलिकति अभद्र तरिकाले जुन हामीले देख्यौँ यहाँ चाहिँ नेपाल कोरिया व्यापार सङ्घका अध्यक्ष मदन केसी पनि आउनुभएर उहाँले पनि अवलोकन गरिसक्नु भएको छ मदनजी जुन अहिलेको यो स्टल जुन एउटा अव्यवस्थित भयो त्यसले चाहिँ एउटा नेपाली समुदायमा नेपालको चाहिँ एउटा छविमा पनि अलिकति धमिलो बनायो त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ नेपाली समुदायमा मात्र अन्तर्राष्ट्रिय स्तरमै यो चाहिँ एकदम नराम्रो छवि भएको छ होइन यो अहिलेदेखि मैले हेरिरहेको छु यहाँ प्रत्येक यहाँ मैला फाल्ने यो स्टल चाहिँ मैला फाल्ने ठाउँ मात्र भयो सम्पूर्ण मान्छेले यहाँ मैला फालेर यहाँ बसिरहेको हुन्छ किनकि स्टलमा
सबै पनि नभएको हुनाले उहाँले फाल्नु पनि स्वाभाविक हो एउटा यत्रो सबै देशको स्टक भएको ठाउँमा हाम्रो आफ्नो एम्बेसी छ यही नेपाली यत्रो 14 15 हजार नेपाली छ त्यसमा चाहिँ व्यापार छ व्यापार सँग एनआरएन देखि या विभिन्न सक्रिय संस्थाहरु छन् यस्तो संस्थालाई अहिले पर सारेर एम्बेसी ले आफ्नो एकलौटी या एउटा सेफ गर्ने भनेर सबै कुरालाई आफ्नो भित्रमा राखेर यस्तो अहिले दुर्गन्धित अवस्थामा जुन अहिले एम्बेसी को आफ्नो एउटा जातिकला देश यो चाहिँ अति नै दुःखको कुरा हो यस्ता कुराहरु हामी प्रत्येक संस्था प्रत्येक व्यक्ति र प्रत्येक नेपालीले यसको लागि हामीले विरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ मैले हामीले भखरै सुन्यौ नेपाल कोरिया व्यापार संघका अध्यक्ष मदन केसी ज्यूले पनि नेपालको नै यो एउटा बेइज्जत हुने खालको जुन क्रियाकलाप भइरहेछ एम्बेसीले चाहिँ हरेक कुराहरु चाहिँ गोप्य रूपमा चाहिँ गर्ने कसैलाई सूचना नदिने जानकारी नदिने र यस्ता खालका नेपालको जुन जहाँ पहिचान गराउन सकिन्छ राष्ट्रलाई चाहिँ एउटा विश्व सामु चिनाउन सकिन्छ यस्तो ठाउँमा पनि नेपालको प्रमोट गर्नको लागि दूतावासले एउटा अहम भूमिका खेल्न नसकेको उहाँले रोष प्रकट गरिसक्नु भएको छ दर्शकवृन्द अहिले हामी नेपालको स्थलमा देखिरहेका छौँ विभिन्न व्यक्तिहरूले यहाँ फोहोर खाल्दै जाँदै गरिरहेका छन् हामी नेपालको जुन गर्व गर्छौँ नेपाली कला संस्कृतिमा विभिन्न सम्प्रदायमा हामी धनी छौँ भनेर आज यो एउटा अवसर थियो नेपालको परिचय गराउनको लागि नेपालको वास्तविकता नेपाल पर्यटन भित्राउने अवसरको रूपमा पनि आज यस थाई सोल फेस्टिभलमा आएर प्रचार प्रसार गरिन सकिन्थ्यो तर राज्यका सम्बन्धित निकायले यसमा ध्यान नपुर्याउँदाखेरि आज साँच्चै नेपालको बेइज्जत नै भएको छ यत्रो दसौँ हजार पर्यटकहरू यहाँ घुमिरहेका छन् अवलोकन गरिरहेका छन् विभिन्न देशले आफ्ना देशको स्टलहरू राखेर आफ्ना देशका कला संस्कृतिहरूलाई झल्काइरहेका छन् तर नेपालको जुन स्टल छ माथि नेपालको झन्डा नेपाल लेखिएको ब्यानर यसरी राखिएको छ भने तल चाहिँ यो काठमाडौँ नगरपालिकाले फोहोर फाल्ने एउटा डम्पिङ साइट जस्तो यत्रो उसमा चाहिँ यस्तो अवस्थामा छ हामीले अहिले यहाँहरूलाई देखायौँ नेपालको जुन स्टल सोल नगरले जुन स्टल नेपालको लागि दिएको थियो त्यो स्टलको पन्तबिजोग हामीले यहाँ देखायौँ हेर्नुहोस् आज अन्य स्टलहरूमा जबकि भारतले बुद्ध इन्डियामा जन्मेको भनेर एउटा गलत प्रचार प्रसार गरिरहेको छ आज नेपालको यहाँ प्रचार प्रसार गर्ने एउटा निकायले ध्यान नपुग्दाखेरि हामी यहाँहरूलाई लिएर जाँदैछौँ अरू इन्डियाहरूको स्टलमा तिनीहरू स्टलहरूमा चाहिँ अहिले पनि हामी देख्न सक्छौँ बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर प्रचार प्रसार पनि गरिरहेका छन् यस्ता कुरामा राज्यले राज्यका सम्बन्धित निकायहरूको ध्यान किन जाँदैन हामी एकैछिन अरू स्टलतिर यहाँहरूलाई अवलोकन गराउन लिएर जाँदैछौँ यहाँ अहिले अरू स्टलहरू देख्न सक्नुहुन्छ मलेसिया लाओस मङ्गोलिया केनिया जापान इन्डोनेसिया इन्डिया हामी यहाँहरूलाई इन्डियाको स्टलतिर लिएर जाँदैछौँ प्रत्येक वर्ष कोरियामा मनाइँदै आएको यो कोरियाकै सबैभन्दा ठुलो फेस्टिभल मानिन्छ दर्शकवृन्द हाई सोल फेस्टिभल यहाँ लगभग 100-200 राष्ट्रहरूको चाहिँ सहभागिता रहेको छ विभिन्न देशका नागरिकहरूले आफ्नो देशको कला संस्कृतिलाई प्रवर्धन गर्नका लागि स्टलहरू राखेर आफ्ना देशका संरचनाहरूको प्रचार प्रसार गरिरहेका छन् आज हामी देख्न सक्छौँ सोल हाई फेस्टिभलमा नेपालको सहभागिता नै नहुनु र सहभागिता केही सीमित व्यक्तिहरूलाई यहाँ सहभागिता गराइनु सूचनाहरू नदिनु र यसरी नेपाल र नेपालीको एउटा पहिचान गराउने अवसर चाहिँ राज्यले राज्यका सम्बन्धित निकायले चाहिँ त्यस्ता अवसरहरू नजुटाइदिँदाखेरि नेपालीहरूले साँच्चै आफ्नो देशको गौरव ठानेका देशमा रहेको सागरमाथा देशमा जन्मिएका गौतम बुद्ध जस्ता त्यहाँका सम्प्रदायहरूलाई चाहिँ आज यहाँ भएका दसौँ हजार पर्यटकहरूको माझमा चाहिँ परिचय गराउन सकिरहेका छैनन् यस्ता खालका गतिविधिहरूमा तपाईँ हामी पनि अलिक चनाखो हुनुपर्छ आशा छ
यस्ता खालका कार्यक्रमहरुमा आगामी दिनहरुमा नेपालीहरुको बढी भन्दा बढी सहभागिता हुनेछ र नेपालको परिचय दिनको लागि नेपालीहरु सफल हुनेछन् भन्ने हामीले आशा लिएका छौं। Untuk apa?